Suzuki 185 versus MTX125. यो भनेको कन्टेन्ट पाइँदैन के नेपालमा यो कन्टेन्ट चाहिँ पाइँदैन गाइस सस्पेन्सन चाहिँ त्यस्तो नहुने हैन हाम्रो यसरी हो नि त चलाउने तिमीले उडायो नि त त्यहाँ सस्पेन्सन गयो त्यो So hello and namaste, welcome back to our channel. It's me Thapa. There is खड्की है त सो नेक्स्ट vlog हजुरहरुलाई मैले प्रमिस गरेको थिएँ यो बाइक बनेपछि एउटा भिडियो आउँछ दुईटा टु स्ट्रोकको भनेर सो हियर वी हैव अ टु स्ट्रोक MTX and Suzuki 185 दुईटै जोडीहरु पुरै धुवा फ्याल्दै हामी आमा उसको कस्तो खतरा कुद्छ के त्यो बाइक त्यो नकुद्ने हैन कुद्छ त यो भन्दा चाहिँ त्यो अलिकति पावरमै कुद्छ के यो गेट डाउन गर्नुपर्छ त्यो गेट डाउन गर्नु पर्दैन त्यसलाई भेट्नै गाह्रो हो त मलाई सो यस टु स्ट्रोक बाइक इज लभ गाइज सो अनि कतिले यो लिगल हो कि इलिगल हो भन्दै थिए लिगलै हो भनौँ न कागज पत्र छ भने चाहिँ लिगलै हो नेपालमा सो हामी चाहिँ हल्का अफरोड राइड जाँदैछौँ एकछिनमा हल्का अफरोडमा पुगेर भेट्नुपर्छ है त गाइजहरू अब राइडको मजा आउँछ छुट्टै किनकि बाटो पुरै खाली हो क्या अब Suzuki 185 versus MTX125 त्यसो साइलेन्ट एन्ड स्मुथ छ क्या त्यसको साउन्ड चाहिँ त्यो बवा लाग्यो मलाई त्यो झन् पुरानो क्या योभन्दा पुरानो त्यो 1 लटको यो 2 लटको यस्तो रहिला हुन्छ आजको यो भनेको कन्टेन्ट पाइँदैन क्या नेपालमा यो कन्टेन्ट चाहिँ पाइँदैन गाइस सो मन परेमा सब्सक्राइब गर्नु होला फेरि भोलिको दिनमा पनि आउँछ यस्तो कन्टेन्टहरू डट बाइक कन्टेन्ट त धेरै हाल्छ तर टु स्ट्रोक कन्टेन्ट हाल्न चाहिँ अलिकति झ्याउनै छ नेपालमा मजा आइरहेछ जाऊ जाऊ रकेट पुरी गाउँ भन्छ यो ठाउँलाई चाहिँ सो उसको र यसमा फरक भनेको चाहिँ अर्को कुरा के छ भने यसमा चाहिँ मोनो सस्पेन्सन छ त्यसमा चाहिँ ड्युल सस्पेन्सन छ होइन त्यो हो फरक कुरा चाहिँ हाम्रो दुईटा बाइकमा टु स्ट्रोक इन्जिनै हो सिसी यो भन्दा तपाईँको 60 सीसी धेरै छ 185 धुलो उडाउँदै अफरोडमा हामी धुलो उडाउँदै दुईटा टु स्ट्रोक बाइक ल अड्क्यो जाऊ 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 अब यो दुईटै बाइकलाई खतरा बनाउनुपर्छ हिरो बनाउनुपर्छ क्या दामी झर्ना छ झर्नै झर्ना चलाइदिने हो क्या आज पावर 1 गियरमा लास्ट बेसी छ 2 गियरले तान्न मान्दैन क्या सो फाइनली हामी एउटा यस्तो ठाउँ आइसक्यौँ यहाँबाट अब हामी लेफ्ट जाने आऊ सस्पेन्सन चाहिँ त्यस्तो नहुने होइन हाम्रो जाने हाल्दा क्या खाल्टोमा इट्स अल अबाउट लर्निङ है अनि अहिले चाहिँ मेरो के छ भने के ट्रेनिङ चल्दैछ भने क्लचमा एकदम हात बस्छ क्या त्यो भएपछि मेरो राइडिङ पनि हल्का इम्प्रुभ हुँदैछ गाइस क्लच कन्ट्रोल चाहिँ एकदम सिक्दैछु गर्दैछु भनौँ न मजाले दुइटै है बवाल पारा जम्प पछिको पावरै छैन क्या ल्याग भइरहेछ कर्नरिङ हानिदिन्छु म त फेरि यस्तो अफरोडमा पनि आजको राइड चाहिँ मस्ती यो पुरै थ्रोटल कन्ट्रोलमा चलाउनु पर्ने बाइक रहेछ क्या थ्रोटल कन्ट्रोलमा चलाउनु पर्ने बाइक रहेछ आयो लखटे खड्की लाग्यो अझै आइरहेछ म त टोक्यो भन्दैन खड्कीलाई हो आयो ल आयो गाइस टप अफ द हिल हा दुईटा हिरोहरू मान्नै पर्छ यार यो बाइकहरूलाई त है खड्की यो हामी डिस्क ब्रेक चलाएर हुन्छ नि त त्यही भएर हामीलाई ड्रम ब्रेक अलिकति नपुग्नु मलाई त ठिक्क छ हामी त्यस्तो नि कुद्दैन उकालोमा चाहिँ पावर ल्याग छ क्या मेरो यो त कुदिरहेछ धुवा आयो त आमा खास यसरी चलाउनु हुन्न नि यो बाइकहरू यसरी चलाउनु चाहिँ हुन्न नाइस मजा आयो कति इयर रहेछ यो 1980 ल नाइस राइड एउटा फोटो हान्नु पऱ्यो भनेर बसेको
अब हामी यो जङ्गलको बाटोमा चढ्छौँ होइन। हाम्रो चाहिँ अब जङ्गलभित्र प्रवेश भइहाल्यो। सँगै जाउँ भनेको भागिहाल्छ त्यो बाइक। यो हो नि त तान्ने तरिका। यस्तो यस्तो ठाउँमा चलाउन चाहिँ मजा आउँछ। दामी छ नि यो जङ्गलको बाटो पनि, एकदम लास्टै अप हिल छ क्या, इन्क्लाइन। यसरी चाहिँ मैले कुदाएको थिइनँ अरे बाइक। अहिले हिट भयो नि तनाव हुन्छ। त्यही हिट होला भनेर चाहिँ 500 मिनटको रेस्ट दिएको क्या बाइकलाई। त्यो भइसक्यो, बाइकले पनि आनन्दले हिट अब्जर्भ गरेर कुदाउँछ नि त। हस्पिटल रहेछ यार यहाँ त हल्का। त्यो बाइक त अगाडि अगाडि मात्रै कुदिरहेछ त, दामी कर्नरिङ। त्यो बाइकले दम छोड्दैन तर। अनि दामी मन्दिर बन्दै रहेछ कहाँ। हो त्यो त कस्तो रकेट तान्छ हेर्नु न ल। भाइको गियर मिस भयो, कान थुने हेर। हामी लगभग कस्तो माथि हाइटमा आइसक्यो। दुईवटा बाइक 2 स्ट्रोकको आवाज कत्रो आयो होला सम्झिनु न। के चाहिँ आएछ यस्तो बाइक भएर होला आमाहरूलाई। सो यहाँबाट चाहिँ हामी माथि कालु पाण्डे ठाउँ नै पुग्छौँ है। त्यहाँ चाहिँ अञ्जल र सन्जु छन्। हामी चाहिँ हल्का अब्स्ट्याकल बाटो आएर उनीहरू चाहिँ माथि नै पठाइदियो क्या हामीले। तानेन यार मेरो त बाइक फुल एक्सिलेसन छ क्या कर्नरमा पनि। त्यो अचम्म लाग्छ है यो बाइकको। ताने ताने वन जङ्गललाई खडानी गरेर रहेछ त, के भन्छ यसलाई। पुरै नाङ्गै छ त उकालोमा त। त्यो बाइकलाई त अगाडि पछाडि कहीँ देखिन्न, भेट्नै गाह्रो। ओ नाइसली डन गाइस। मजा आइरहेछ होला है हजुरहरूलाई। मेरो बाइक अलिकति साथ दिए भए पावरले अझै मजा आउँथ्यो। मलाई आफै अल्छी लागिसक्यो अब त। ओए तानेन त्यो विली हान्दैछ, आफ्नो बाइक तानेको छैन। तान्दैन त, आनन्दले जानु पर्यो। जे होस् मजाले माथि नै आइयो हामी छोत्रो बाइक बोकेर। कहाँ नयाँ बाइक हो त यो, छोत्रै बाइक हो नि, पुरानै बाइक हो नि यो। यसरी हो नि त चलाउने। तर आज त हिट पनि नभएको है यहाँसम्म आउँदा नि। के भयो के भयो फोडाइदिए है आऊ। अब यहाँ फेरि एउटा दामी फोडाइदिनुपर्छ दुईवटा बाइकको। आइम रेडी टु द ट्याप। तलबाट आऊ न, पावरमा घुमाएर आऊ तलबाट। ताते हो धन्न मेरो आज तात्तेन, मेरो त आज तात्तेन। उताबाट आऊ न। खै 212 झरे लो। के बोक्यो यो? सस्पेन्सन चाहिँ गयो जस्तो, सस्पेन्सन गयो जस्तो हो। तिमीले यहाँ उडायो नि त, त्यहाँ सस्पेन्सन गएको थियो। त्यही भएर घुमाल्यो भने हल्का इन्डियो राइड गरिदिउँ न त भनेर। क्या उडे यहाँ जुगा हेर न कत्रो बाइकमा। यता निस्किँदैछ। ए मर्छ होला है। 6 बजे हेर्नु कस्तो बवाल हुस्सु लागेको। अनि सो गाइस बजारमा नयाँ स्कुटर आएको छ सुजुकीको एभिनिस भन्ने 125cc एफआई स्कुटर। सो हेर्नु है त
दामी देखिरा त्यो बाइक चाहिँ कुद्न चाहिँ कुद्ने यार एकछिन चाहिँ हिटिङ प्रब्लम आएको थियो पुरानो भएर हामी वाइल दाब्यो नि त त्यही भएर होला दाब्यो पुरै खतरा पानी जमाएर रहेछ त पुरै so let's have some fun here yo ho हेलो हेलो जुगा होला नि त यहाँ हुँदैन यहाँ जुगा हुँदैन ओ मजा आयो दामी है ठाउँ कसो भयो लाग्यो अन्त नि मजा आयो मजा आयो सन्जु यो कस्तो छ राम्रो छ राम्रो छ पावर लास्ट स्कुडको हेडलाइटमा हिँड्नु पऱ्यो थ्याङ्क यू सो मच सुजुकी फर प्रोभाइडिङ दिस स्कुडर फर द रिभ्यू राइड एन्ड रिभ्यू